संकेत गर्दै म आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई माइक हस्तान्तरण गर्नुभन्दा अगाडि हाम्रो पार्टीको केन्द्रीय कमिटी बैठकले प्रेस चौतारी नेपालको इन्चार्ज परिवर्तन गरेको छ र इन्चार्ज परिवर्तन सँगसँगै हाम्रो राजेन्द्र गौतमले हामीलाई लामो समय गाइड गर्नुभयो। अहिले सूर्य थापा प्रेस चौतारी नेपालका यसअघि इन्चार्ज हुनुहुन्थ्यो, अहिले इन्चार्ज भएर जिम्मेवारी निर्वाह गरेर आउनु भएको छ। म निवर्तमान इन्चार्ज यसै कार्यक्रमको अवसर पारेर पार्टी अध्यक्षलाई साँची राखेर निवर्तमान इन्चार्ज राजेन्द्र गौतमलाई यो फाइल हस्तान्तरण सूर्य थापालाई गरिदिएर इन्चार्जको जिम्मेवारी हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्छु। म अब आफ्नो धारणा राख्दिन हुन हाम्रा पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूहरू, नेताज्यूहरू र सम्पूर्ण उपस्थित पत्रकार साथीहरू र सबै सहभागी दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी मूलतः दुईटा विषयमा चर्चा गर्नेछौँ। एउटा कोभिड-19 त्यसले सृजना गरेको समस्या, त्यसको सम्बन्धमा सरकारले गरिरहेका कामहरू र अब गर्न खोजेका कामहरूको सम्बन्धमा सरकार कसरी अगाडि बढ्न चाहिरहेको छ त्यस सम्बन्धमा। अर्को सँगसँगै अहिले राष्ट्रिय राजनीतिलाई बहुतै प्रदूषित गर्न खोजिएको छ। लोकतान्त्रिक बाटोबाट लोकतान्त्रिक प्रणाली, त्यसका मूल्य मान्यता र लोकतान्त्रिक प्रक्रियाहरूबाट राजनीतिलाई पथभ्रष्ट बनाउने र अलोकतान्त्रिक प्रणाली र अलोकतान्त्रिक प्रक्रियाबाट राजनीतिको छिनोफानो, देशको सञ्चालन हुनुपर्छ भन्ने अराजकतावादी सोचहरू जसरी अगाडि आएका छन्, त्यसको विरुद्धमा लोकतन्त्रको रक्षाको लागि हामी जसरी लडिरहेका छौँ, यस सम्बन्धमा पनि मैले केही संक्षिप्तमा चर्चा गर्नेछु। पहिलो कुरा त अहिले मैले अस्ति पनि एउटा कार्यक्रममा भने सञ्चार क्षेत्रका सुनामधन्य मूर्धन्य व्यक्तिहरूको उपस्थिति नै थियो, त्यहाँ पनि मैले राखेको थिएँ। आज देश जसरी, जनता जसरी कोभिड-19बाट अत्यन्तै भयावह ढङ्गले आक्रान्त भइरहेको अवस्था छ। हाम्रो देश मात्रै होइन, विश्व नै आक्रान्त भइरहेको अवस्था छ। यस्तो अवस्थामा देशका सम्पूर्ण राजनीतिक शक्तिहरू अरू साना मसिना कुराहरू छोडेर, अरू राजनीतिक प्रश्नहरूका झमेलाहरू छोडेर जनताका समस्या समाधान गर्ने तर्फ अगाडि लाग्नुपर्ने हो। तर
गत वर्ष जब कोभिड देखा पर्यो तबदेखि नै सरकार परिवर्तनका खेल, व्यक्ति नै पिछेका महत्वाकांक्षा र आग्रह, आफ्ना कुण्ठा र आकांक्षाहरू, त्यस्ता कुराहरूलाई महत्त्व दिने र त्यस्तो कुराहरूलाई नै अग्रभागमा राखेर देश र जनताले भोगिरहेका समस्याबाट ध्यान अन्यत्र मोड्न खोज्ने, राजनीतिप्रति, लोकतान्त्रिक प्रणाली र अभ्यासप्रति नै जनताको वितृष्णा बढ्ने गरी अवांछित अस्वस्थ क्रियाकलाप गर्ने प्रवृत्तिहरू हामीले झेल्दै आयौँ। जति बेला हामीले कोभिडका विरुद्ध आफ्ना प्रयासहरू केन्द्रित गर्नुपर्ने हो, त्यति बेला कोभिडका विरुद्ध केन्द्रित गर्न भन्दा समस्या खडा गरिएका यही मौकाको फाइदा लिएर सरकारका राम्रा उपलब्धिपूर्ण कामहरूलाई ओझेलमा पार्ने, चरित्र हत्या गर्ने अत्यन्तै असभ्य तरिका, मलाई त आश्चर्य लाग्छ, म फेरि दोहोऱ्याएर भन्छु, आश्चर्य लाग्छ। सामन्तवादी कुसंस्कारको त्यो भन्दा अवांछित प्रभाव के होला, जहाँ हामी गणतन्त्रको माखौल उडाइराखेका छौँ भने त्योभन्दा बढी लोकतन्त्रको, लोकतान्त्रिक प्रणालीको र प्रक्रियाको माखौल उडाइराखेका छौँ भने त्योभन्दा बढी नराम्रो कुरा के हुन सक्छ। यस्तो गर्नु हुँदैन भनेर हामी लगातार लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। म आज पनि भन्न चाहन्छु, यो बेला अरू राजनीतिक झमेलाहरू, गाली गलौज, चरित्र हत्या जस्ता स्तरहीन कुराहरू, अपशब्द, यस्ता कुराहरूलाई सामाजिक संस्कार र संस्कृति बनाउन खोज्ने प्रयास यो देशका निम्ति नै, हाम्रो गौरवपूर्ण सभ्यताका निम्ति नै एउटा चुनौती हो र दुःखद पक्ष हो। यो म अहिले पनि आह्वान गर्न चाहन्छु सबैलाई कि हामी हाम्रो सम्पूर्ण राष्ट्रिय सामर्थ्य, सरकारको, राजनीतिक दलहरूको, अरू नागरिक समाजको, सबैको अहिले कोभिड-19 को विरुद्धको हाम्रो लडाईँमा केन्द्रित गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। हामी महामारी के हो भनेर हामीले बुझेका छौँ जस्तो मलाई लाग्छ। महामारी भनेको एउटा नियमित प्रक्रिया होइन, अचानक आइलाग्ने कुरा हो। आजको विश्वलाई 2020 को अन्त्यबाट 2019 को अन्त्यबाट 2019 को अन्त्यबाट एउटा भयंकर, भयानक, खतरनाक भाइरस देखा पर्यो, जसलाई कोभिड-19 भन्ने गरियो। त्यसले विश्वलाई नै आफ्नो लपेटामा लियो। के धनी, के गरिब, के अगाडि बढेका, के पछाडि पढेका, के विकसित, के अविकसित, सबै राष्ट्रहरू, सबै देशहरू, सबै विभाग आक्रान्त भए। कोही पनि अछुतो रहेन। यस्तो अवस्थामा तयारीहरू
पूर्व तयारी नहुनु स्वाभाविक कुरा हो। त्यसै कारण यो महामारी हो। यसमा पूर्व तयारी या हामीसँग भइरहेका कहीँ पनि मौजुद रहेका सामग्रीहरू या सामर्थ्यहरू या औषधिहरू अपर्याप्त हुनु स्वाभाविक हो। त्यसै कारण यो महामारी हो। र यस्तो महामारीका बेला अपर्याप्तता हुन्छ। अन्यत्र पनि भयो, विकसित देशहरूमा पनि भयो। अस्पतालभन्दा बाहिर पाल टाँगेको हामीले देख्यौँ। अक्सिजन नभएर, बेड नभएर, भेन्टिलेटर नभएर, औषधि नभएर घरैमा तातो पानी खाएर बस भनेर विकसित देशहरूले भन्न पर्यो। सब व्यवस्थापन विकसित राष्ट्रहरूलाई पनि ठूलो समस्याको रूपमा आइपर्यो। मानिसहरूको निधन हुनभन्दा पहिले सब व्यवस्थापनका लागि खाल्टा खनेर ठिक पारिराख्नुपर्ने र त्यो ठूलो संख्यामा त्यस्ता कामहरू गरिराख्नुपर्ने अवस्थामा विश्व गयो। त्यसको असर स्वाभाविक रूपमा हाम्रो जस्तो स्वास्थ्य सामर्थ्य कम रहेको देशमा त्यसको नकारात्मक असर पर्नु अथवा त्यो हाम्रो मौजुदा सामर्थ्यभन्दा बाहिर रहनु अस्वाभाविक होइन। भयो पनि त्यस्तै, तर हामीले त्यसलाई म्यानेज गर्यौँ। हामीले ठिकै विधि अपनायौँ। सुरुमै लकडाउन गर्यौँ, नत्र पहिलोपल्टै हामी नराम्रोसँग आक्रान्त भइसक्थ्यौँ। त्यसबाट जोगिन हामीले सुरुमै लकडाउनको विधि, सामाजिक दूरीको विधि, मास्क लगाउन सिकाउने कुरा, हात धुन सिकाउने कुरा देखि लिएर थुप्रै कुराहरू हामीले कडाइका साथ कार्यान्वयन गर्दै गयौँ, जसले गर्दा त्यो धेरै विकराल ढङ्गले फैलिन सकेन। अलिक हामीले नियन्त्रणै गर्यौँ। पछिल्लो अवधिमा राजनीतिक र धार्मिक वा सांस्कृतिक कारणहरूले, देशभित्र र देश बाहिरका कारणले, खुला सीमा भएका कारणले र अब कोभिड शान्त भयो, जाँदैछ अथवा गइसक्ने भयो, अब केही समस्या छैन भन्ने चाहिँ जनस्तरमा पनि त्यस प्रकारका लक्षणहरू देखिने कारणले र हामी देख्छौँ खुल्ला सिमानाको कारणले जति बेर हाम्रो छिमेकमा त्यो माथि जान्छ त्यसको ग्राफ, हाम्रोमा पनि ग्राफ माथि जान्छ। उनीहरूको तल झऱ्यो भने हाम्रो पनि तल झर्छ। यी सबै कारणहरू पनि हामीले देखेका छौँ र हामीले आउने कुरालाई रेगुलेट गर्न खोज्दा, नियन्त्रित नियमित गर्न खोज्दा गत वर्ष झन्डा लिएर नेपालीहरूलाई घर फर्किन दिनुपर्छ, फर्काउनुपर्छ भन्ने अरू कुरा छैन, लोकप्रिय हुन खोज्ने कतिपय नेताहरू आफै बस व्यवस्थापन गरेर मान्छेहरू ओसार पसार गर्न कसिनेर कसले रोक्दो रहेछ हेरौँ भनेर कराउने, जसो पायो त्यसो कराउने। जनताको जीवन पहिलो कुरा हो, जीवन रक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण र हाम्रो नीति। त्यसलाई पनि होइन भनेर टक्कर दिन खोज्ने, तर्कका लागि तर्क गर्ने खालका प्रवृत्तिहरू पनि देखा परे। जे होस्, हामीले त्यसलाई नियन्त्रण गर्दै लगेका थियौँ। फेरि यो दोस्रो वेभ आयो र यस दोस्रो वेभमा विभिन्न प्रकारका न्यू भेरिएन्ट्स देखा परे र हामी त्यसको पनि सामना गर्न स्वाभाविक रूपमा ठूलो मात्रामा चाहिँदा अक्सिजनको कमी भयो, ठूलो मात्रामा चाहिँदा
अक्सिजन सिलिन्डरको कमी भयो, ठुलो मात्रामा ल्याउनु पर्दा ट्याङ्करहरूका कमी भए, ठुलो मात्रामा चाहिँदा आइसियु बेडहरूको कमी भयो। तर यस्ता कुराहरूलाई हामीले क्रमशः समाधान गर्दै गयौँ र अब सिलिन्डरको समस्या समाधान भएको छ। अब अक्सिजनको लगभग समस्या समाधान भएको छ, लगभग। भेन्टिलेटरको पनि समस्या छैन र हामी बाहिरबाट यी चिजहरूको आपूर्ति गरिराखेका छौँ, ल्याइराखेका छौँ। सिलिन्डर प्लेनमा राखेर हामीले ल्यायौँ। आकस्मिक रूपमा हामीलाई कठिनाइ बेहोर्नु पर्दा प्लेनमा राखेर ल्यायौँ, जसबाट एउटा सिलिन्डरको मूल्य मात्रै पनि 50,000 पर्न गयो। तर पनि जनताको ज्यान जोगाउनु महत्त्वपूर्ण कुरा भएको हुनाले हामीले त्यस कुरामा ध्यान दियौँ। अब स्थिति लगातार बढ्ने कुराबाट एउटा ग्राफ चाहिँ लगातार माथि जाने कुराबाट अब 1300 लागेको छ र हामी ठानिरहेका छौँ केही दिनभित्र हामी त्यसलाई ओह्रालो लगाउन सक्छौँ। यसमा हामी ध्यान दिन जरुरी छ। हाम्रोमा भ्याक्सिन बनेको थिएन, बन्दैन अहिले पनि। र हाम्रो जस्तो सानो देशले भ्याक्सिन आफै बनाउने कुरातिर लाग्यो भने त्यो धेरै समय लाग्न सक्थ्यो र त्यो ठुलो खर्चको विषय पनि बन्न सक्थ्यो। त्योभन्दा हामीले भ्याक्सिन हाम्रो रिसर्चको क्षमता, हाम्रो साधन स्रोतको क्षमता, हाम्रो तत्सम्बन्धमा भ्याक्सिन उत्पादन गरेका अनुभवहरूको सीमितता जस्ता कुराहरूको कारणले हामीले भ्याक्सिन तत्काल सम्भव थिएन। तर हामीले भ्याक्सिन उत्पादक देश भारत, उसले लगाउन सँगसँगै हामीले पनि लगाउन सुरु गर्यौँ र दक्षिण एसियामा भारतपछि हामी पहिलो देश नै हौँ जसले भ्याक्सिनको खोप सुरुवात गर्यो। अन्यत्र भ्याक्सिन पुगेकै थिएन। हामीलाई मित्रराष्ट्र भारतले 10 लाख खोप अनुदानमा दियो, मित्रराष्ट्र चीनले 8 लाख खोप अनुदानमा दियो र अरू हामी किन्ने प्रयासमा लाग्यौँ र 20 लाख हामीले भारतबाट ल्याउने भनेर भुक्तानी पनि गर्यौँ। तर 10 लाख आउन सक्यो, अरू विभिन्न कारणहरूले त्यहाँ व्यवधान पैदा भयो। बाहिर भनिए जस्तो, हल्ला चलाइए जस्तो होइन, केही त मिशन पत्रकारितावाला छन् जसको काम उपलब्धि देख्दै नदेख्ने, उपलब्धिको चर्चै नगर्ने, उपलब्धिको बारेमा चर्चै नगर्ने र कमजोरी कहाँ छ त्यो मात्रै चर्चा गर्ने, छैन भने बनावटी कमजोरीको चर्चा गर्ने, अन्तर कुन्तरबाट कहीँ मार्मिक कहानीहरू बनाउने, निकाल्ने। यस्ता बेलामा स्वाभाविक रूपमा मार्मिक स्थिति बन्छ पनि। मानिसहरूको निधन भइरहेको छ, मार्मिक स्थिति बन्छ। त्यस मार्मिक स्थितिको चित्रण गर्ने, त्यस्तो मार्मिक स्थिति अब आउन नपाओस् भनेर प्रयास गर्ने वा त्यस्ता प्रयासहरूलाई साथ दिने होइन कि त्यो मार्मिक स्थितिमा त्यसलाई पनि आफ्नो स्वार्थमा प्रयोग गर्ने। त्यो खालका प्रवृत्ति बोकेका केही त छँदैछन्, त्यस्ता तत्त्वहरू, त्यस्ता शक्तिहरू, त्यस्ता व्यक्तिहरू छँदैछन्। हामी अहिले पनि अरू स्वास्थ्य सामग्रीहरू, किट्सहरू, मास्क, ग्लोभ्स, पिपिई अथवा अरू स्वास्थ्य सामग्रीहरू, औषधि, सिलिन्डर, अक्सिजन, भेन्टिलेटर, स्क्यान मेसिन लगायतका सामानहरू पुग्ने
हामीलाई आवश्यकता अनुसार हाम्रो आवश्यकता मिट गर्ने खालका, त्यसलाई भ्याउने खालको स्थितिसम्म हामी ल्याइरहेका छौँ। अब हाम्रो ध्यान फेरि पनि रोग सर्न नपाओस्, पहिलो ध्यान त्यसमा। सरिहाल्यो भने त्यसको उपयुक्त उपचार गर्ने र तेस्रो सर्नै नपाओस् भन्नका लागि सकेसम्म छिटो खोपको प्रबन्ध गर्ने। यसका निम्ति हामी भारतसँग, चीनसँग, संयुक्त राज्य अमेरिकासँग, बेलायतसँग लगायत विभिन्न देशहरूसँग, रुससँग कुराकानी गरिरहेका छौँ र हाम्रो भ्याक्सिन ल्याउने प्रयास जारी छ। हामी विश्वस्त छौँ निकट भविष्यमा हामी भ्याक्सिन ल्याउँछौँ। हामी यस सन्दर्भमा संयुक्त राष्ट्र सङ्घसँग कुरा गरिरहेका छौँ, विश्व ब्याङ्कसँग कुरा गरिरहेका छौँ, अरू विभिन्न हाम्रा विकासका साझेदारहरू अथवा अन्य यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। हामी सरकारले आफ्ना सम्पूर्ण प्रयास यसमा केन्द्रित गरेको छ भने निजी क्षेत्रलाई पनि यस काममा हामीले साथै लिएका छौँ र सहकार्य गरिरहेका छौँ। यसमा म सबैलाई नआत्तिन, यो यस कठिन परिस्थितिमा, यस परिस्थितिको सामना गर्ने दिशामा सरकारका प्रयासहरूमा साथसाथै अगाडि बढ्न सबैमा फेरि पनि आग्रह गर्न चाहन्छु र तपाईहरू मार्फत सरकारको तर्फबाट गरिएका यी आग्रहहरू आम जनतामा पुग्नेछन् बिना भ्रम भन्ने मलाई लाग्छ। अर्को कुरा, देशमा राजनीतिलाई हामीले ल्याएको लोकतान्त्रिक प्रणाली, अर्को शब्दमा भन्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, त्यस प्रणाली अन्तर्गतका काम कारबाहीहरू, त्यस प्रणालीलाई व्यवस्थित गर्न र मुलुकलाई सुशासनयुक्त ढङ्गले विकासको बाटोमा अगाडि बढाउनका लागि त्यसलाई सुप्रबन्ध गर्न र सुसञ्चालन गर्नका लागि संविधान सभाबाट हामीले संविधान बनायौँ र अब देशलाई संविधानको सृजनात्मक प्रयोग गर्दै लोकतन्त्रको सही ढङ्गले उपयोग गर्दै जनताका समस्याहरू समाधान गर्दै सामाजिक सुव्यवस्था र सुशासन कायम गर्दै विकासको बाटोमा अगाडि बढ्नुपर्ने आवश्यकता आजको आवश्यकता हो। हामीले संविधान जारी भएपछि निर्वाचन गर्यौं। अहिलेको सरकार वा सरकारको नेतृत्व वा अहिलेको सरकार सञ्चालन गर्ने पार्टी, यसले आयोजना वा सञ्चालन गरेको निर्वाचन होइन, अहिलेको प्रतिपक्षीय दलको नेताको नेतृत्वमा प्रतिपक्षीय दलहरू सहभागी भएको सरकारले गराएको निर्वाचनबाट झन्डै 2/3 को हैसियत प्राप्त गरेर जनताको अभिमतबाट संविधान सम्मत ढङ्गले यो सरकार बन्यो। तर लोकतन्त्र सिद्ध्याउनै हिँडेका शक्ति
हिंसाको बाटोबाट देशमा हिंसा फिजाउन हिँडेका शक्ति फिजाउन हिंसालाई निरन्तरता दिन नसक्ने भएपछि शान्तिपूर्ण बाटोमा आउनु एउटा कुरा हो र शान्तिपूर्ण हिंसाको बाटोबाट सत्ता कब्जा गर्न नसकेपछि कब्जा म यहाँ यो शब्दलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु हिंसाको बाटोबाट लोकतन्त्रका विरुद्ध लोकतान्त्रिक प्रणालीका विरुद्ध संवैधानिक र शान्तिपूर्ण बाटोहरूका विरुद्ध चलाइएको हिंसात्मक गतिविधि त्यसबाट कब्जा गर्न नसकेपछि अनि तरिका परिवर्तन ट्याक्टिकल मुभ उहाँहरूकै शब्दमा ट्याक्टिकल मुभबाट शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक प्रक्रियामा आउन बाध्य भएपछि त्यस बाटोबाट फेरि कब्जा गर्ने नीति कायम रहनु त्यो बुझ्न सकिन्छ केही कुनै पक्षको त्यो नीति हुनु धेरै अनौठो होइन उहाँहरू त लोकतन्त्रका विरुद्ध हिँड्नै भएको हो उहाँहरू हिंसाको मार्गमा हिँड्नै भएको हो लोकतन्त्रलाई सिद्ध्याउनकै लागि लाग्नु भएको अरू के का लागि लाग्नु भएको थियो लोकतान्त्रिक प्रणाली थियो संवैधानिक बाटोबाट चाहेका कुराहरू प्राप्त गर्न सकिने बाटाहरू खुल्ला थिए फेरि पनि के का लागि हिँड्नु भएको थियो भन्दा लोकतान्त्रिक प्रणालीका विरुद्ध बलजफ्ती सत्ता कब्जा गर्ने र तानाशाही शासन चलाउने उद्देश्यका साथ हिँड्नुभएको थियो त्यो सम्भव नभएपछि पैतडा बदल्नुभयो उहाँहरूले तरिका बदल्नुभयो यो त एउटा कुरा हो तर लोकतान्त्रिक शक्तिहरू पनि संवैधानिक बाटो जनताको सार्वभौम सत्ता र जनताको अभिमतबाट जनताको आदेशबाट शासन प्राप्त गर्ने वा सरकार बनाउने र सञ्चालन गर्ने बाटो यो लोकतान्त्रिक बाटो हुनुपर्दछ शान्तिपूर्ण बाटो हुनुपर्दछ र त्यस अन्तर्गत त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा छोडेर अहिले त आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी भने प्रचण्ड पथ अंगीकार गरेर कुदे जस्तो लाग्छ कब्जाको बाटो सरकार चलाउन पनि नदिने काम गर्न नदिने सधैँ भित्तण्डा खडा गर्ने कुप्रचार गर्ने असभ्य प्रचार गर्ने गाली गलौज गर्ने जनतामा भ्रम फिजाउन खोज्ने यिनै प्रयासहरू